ليه احنا كي؟ فيني شو راح اكل لما تعطيني؟ And yes, I'm dark at the end of the day. Yeah, dark at the end of the day. Huh? I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. Mate Rogi, Etiram Rolihati, or Mate Rogi, Kinest
अघि राम्रो लेख्दै थियो फेरि मात्तेर हेर्न ल अब हानौँ मैले अब हानौँ पहिले यहाँ धर्को तान्ने हो कि होइन यहाँ पहिला स्ट्यान्डिङ लाइन तानेर अनि यसरी लेख्ने हो कि होइन मातेको हो कैची ल्याउने हो तेरो औँला काट्दिउँ यो औँला काट्दिउँ कुन औँला काट्ने हो भन् त रामसँग किन लेखे छैन रामसँग किन लेखेको भन् त के हो अब नाटक गरेको उठेर लेख्ने हो क्या सुतेर होइन कपीमा आँसु छु अब यो च्यापिन्छ है यस्तो गरेर अघि कति मजाले पहिला यताको तान्यो यसरी गर्ने हो कि होइन यहाँ तानेको खै यहाँ तानेको खै लेख लेख आफै लेख आफै लेख डेढा खेल्न हेर है मलाई छिटो लेख गुड गुड कति राम्रो लेखेको ल अब बिचमा स्ट्यान्डिङ लाइन फेरि पहिला बिचमा स्ट्यान्डिङ लाइन खै यहाँबाट गुड
No, no, good, good. All your amro banai. The bunny. Wow, good. Kati amro ko. Wow. Baba, राम र सँग लेख सुतेर लेख्नी हैन के उठेर ह छिटो फिनिश गर त हामी घुमि घुमि जानि अब ह त न्या यति गर्न नसक्नी ह एउटा नभ्याइकन अर्कोमा ल यहाँ यहाँ गर यहाँ ओ गुड अब बीच में स्टैंडिंग लाइन यहाँ बड़ा स्टैंडिंग लाइन ताना तो स्टैंडिंग लाइन ताना होने से किन न ताने को क्या अब यहाँ इस तो गोलो गोलो अंडा लेखा लेखा छिटो फेरी इन्नी होजे को मसंग हाँ गोलो गोलो अंडा गोलो गोलो अंडा पुलिस को डंडा पुलिस अंडा बिरालो को पुच्छर बिरालो को पुच्छर यो स्वर्ग जानी बाटो स्वर्ग जानी बाटो अब यो पनि मिस्टेक गरे यो भयो क भयो क भयो हैन यो भयो क बाजा का ऐसा ना गोलो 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 अंडा अंडा पुलिस को डंडा पुलिस को डंडा बिरालो को पुच्छा बिरालो को पुच्छा यो भयो का यो भयो को का बाटा का बाटा कमला कमला कबाट कमला कबाट कमला कबाट कमला कबाट कमला ल अब कपी ढोकेर ए भगवान मलाई विद्या दिनुस् भन भगवान मलाई विद्या दिनुस् भन भगवान मलाई विद्या दिनुस् भन नमस्ते गरेर भगवान मलाई विद्या दिनुस् द ल अब ब्यागमा राख जो मलाई धेरै पढ्न आउँछ भनेको खै ब्यागमा राख इरेजर कहाँ राख्ने हो यो सबै प्याकअप गर्ने है नयो इरेजर पनि राखा पेन्सिल पनि राखा यता छ
यहाँ छ यहाँ ए मिलाएर राख्ने है राम्रोसित त्यो पनि त्यही राख्ने हो त्यो पेन्सिल पनि त्यही राख्ने हो त्यो पनि अब यो टेबल कहाँ राख्ने हो ल उतिया राख यो टेबल ल नमस्ते गर ललिपप ल होमवर्क सकेको नि त है ल अब जा जा माथि जा मम खाने हाँस मुले कोही मेरो छोरीको है मेकअप गरिदिएको मैले छोरी कान्छी छोरी यता हेर त कान्छी छोरी काँटा लगाइदिनु हिँड्छु कपालमा है ठुली छोरी कति राम्री हो मेरो ठुली छोरी खै कपालमा काँटा कस्तो राम्रो ठुली कान्छी छोरी यता हेर त है बाबाले खै छोरीको फोटो हेर्ने रे के कस्तो यहाँ हेर न छोरी आहा आहा चिम्मा गर त को आहा चिम्मा हजुर के भो किन